धरान सुरमा भएको घटनाका अभियुक्तहरू हुन् नि आरोपीहरू ए तपाईँहरूले खासमा हान्न खोजेको एकजनालाई लाइन गएपछि अरू परेको बसिरहेको हजुर सर यो यिनीहरूले एउटा यो त गाउँको गाउँको गाउँमा तपाईँको त्यो कुलमा तपाईँको उयो गर्दैन सर मेन यो यतापट्टिकोले चाहिँ हानेको ख्याल आएछ नि हजुर अस्ति मैले देखाएको ल तिमीलाई के अरे सुरत जिल्ला देखाइदिएको हामी फुल चाहिँ हो भन्ने हामीलाई त्यो सम्झाइदिउँ अस्ति सो मलाई पनि काटेको अनि काटेर पनि अझै तपाईँको घरभित्र आएर मेरो बाउलाई ढुङ्गाले तपाईँको हानेर प्रहार गरेर यतापट्टि काटेको काटा पनि अहिले होइन त्यो काटेर पनि सर तपाईँको उयो तिनीहरूले त्यो टेन्डर दिएको रहेछ तपाईँको उयो पुग्नको लागि भेट्यो भने जसले यिनीहरूलाई देख्छ त्यसलाई 10,000 जसले काट्छ 20-25,000 अनि फेरि त्यो अमृत भन्नेले सर तपाईँको उयो यो गोटीहरू बेच्ने तपाईँको यो ब्राउन सुगरहरू बेच्ने यताउता कामहरू गर्दै रहेछ सर यो धरानको वडा नम्बर 16 भएको घटनाको आरोपीहरू हुन् अहिले धरान इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेर सार्वजनिक गर्दैछ पर्दैन थाहा छ मिति 2079 असार 30 गते 7 अन्दाजी 19:30 बजे को समयमा जिल्ला सुनसरी धरान उपनगरपालिका वडा नम्बर 16 बस्ने टाउके भन्ने सुरेश राई बिदुर राई पप्पू भन्ने सुरेश तामाङ कान्छा भन्ने ईश्वर राई र रोजन लिम्बू समेतले टिकाराम राई समेतका मानिसलाई धारिलो हतियार खुकुरी समेत प्रहार गरी घाइते बनाएको घटना सम्बन्धमा पर्दा पश्चात फरार रहेका प्रतिवादीहरू टाउके भन्ने सुरज राई विदुर राई पप्पू भन्ने युगेश तामाङ कान्छा भन्ने निश्चल राई रोजन लिम्बू समेतलाई मिति 2079 साउन 4 गते बिहानको राति 1:30 बजेको समयमा जिल्ला धनकुटा साउरीगढी नगर गाउँपालिका वडा नम्बर 5 सुनखुला भन्ने स्थानमा लुकीछिपी बसेको अवस्थामा फेला पारेको निजहरूको साथमा तथा प्रारम्भिक सोधपुछको क्रममा निजहरूले घटनामा प्रयोग गरेका निम्नअनुसारको घरेलु हतियार समेत फेला पारिएको
पक्राउ मानिसहरुको विवरण कृष्ण राईको छोरा जिल्ला सुनसरी धरान १६ गणतन्त्र चोक बस्नी वर्ष २४ को टाउके भन्नी सुरज राई किशोर तामाङको छोरा अयजन बस्नी वर्ष २३ को पप्पू भन्नी योगेश तामाङ दुर्गा राईको छोरा अयजन बस्नी ११ मंगलबारे बस्नी वर्ष २३ को विदुर राई कृष्ण राईको छोरा अयजन अयजन बस्नी १६ गणतन्त्र चोक बस्नी वर्ष २१ को कान्छा भन्नी निशल राई पदम लिम्बूको छोरा अयजन अयजन १६ बस्नी वर्ष २२ को रोजन लिम्बू र बरामद भएका सामानको विवरण टाउके भन्ने सुरज राईले साथमा बोकेको दुई फिट छ इन्च लामो रामको धारिलो भाग काँजो सहित काठको बिटको भाग सात इन्च भएको दाप बनाएको खुकुरी थाने पप्पु भने योगेश तामाङले साथमा बोकेको दुई फिट एक इन्च रामको धारिलो भाग काँचो काँजो सहितको काठको बिटको भाग आठ इन्च भएको दाप बिनाको खुकुरी थाने हिजोको साथमा रहेको आइएमई नम्बर 3241203584409401 सैमसंग कम्पनीको सिम किनाको मोबाइल खाने रोजन लिम्बूको साथमा रहेको आइएमई नम्बर 3561071636004004 नोकिया कम्पनीको 9827535674 नम्बरको सिम कार्ड प्रयोग भएको मोबाइल खाने कान्छा भन्ने निश्चल राईको साथमा रहेको आइएमई नम्बर 9115241007465558 र 9115241007465656 भएको सिम बिनाको माइक्रोम्याक्स कम्पनीको मोबाइल खान एक र आइएमई नम्बर 3594305238472 भएको सिम बिनाको स्यामसङ कम्पनीको मोबाइल खाने हामीले घटनास्थलबाट बरामद गरेका थियौँ भने घटना पश्चात हामीले सबै व्यक्तिलाई ल्याएर सोधपुछ गरेका थियौँ। सोधपुछको क्रममा तिम्रो नाम के रे भाइ? सुरज राईले जुन हतियारबाट चाहिँ घटना घटाएको थियो र त्यो हतियार चाहिँ मैले उसले फालेको ठाउँमा गई जाँदाखेरि हामीले हतियारलाई फेला पार्यौँ र फेला पारी त्यो घटनास्थलबाट हामीले बरामद गरेर ल्याएका छौँ। ल्याएका दुईवटा म साथीहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद सर। उनीहरू कहाँबाट चाहिँ पक्राउ पऱ्यो सबैजना? मेरो धनकुटाको आले भन्ने ठाउँबाट। आले होइन कान्छ सिङखोला त्यो त धनकुटा नै पर्यो। सर के देखिन्छ यो जस्तो दुईवटा समूह बिचको झगडा हो होइन पुरानो रेसिपी हो अथवा के त्यही हो? यिनीहरूको पहिले पनि सानातिना झगडा त भइराख्ने हो। हजुर ती दुवैजनाको अब अर्कोको पनि त्यसको बारे हामीलाई सबै हिस्ट्री संस्था सबै थाहा छ। अब त्यो सबै कुरा अहिले नभनौँ। त्यो अब किनभने यिनीहरू अहिले हाम्रो हामीभन्दा कन्ट्रोल बाहिर छन् त्यसमा त्यो पछि नै भनौँला। र यिनीहरूको बारेमा यिनीहरूले अब यिनीहरूले भनेअनुसार चाहिँ हामी उनीहरूले पछि बयानमा खुल्ला सबै कुरा त तर अहिलेको कन्टेक्स्टमा हामीले जुन ठाउँमा हामी पुग्यौँ त्यो ठाउँमा हामीले आठजना व्यक्तिहरूलाई शङ्का लगाएर पक्राउ गरेका थियौँ। आठजना मध्येमा एकजना युवराज राई चाहिँ अरूभन्दा अब हुन त शङ्कित देखियो तर शङ्का गर्ने ठाउँ भए तापनि उसको कसुर चाहिँ नगरेको जस्तो हामीलाई भान लाग्यो। र भोलि कुनै बेला बयानमा खुल्यो अथवा कुनै बेला सबुतले प्रमाणले भेटायो भने उहाँलाई पनि हामी पक्राउ गर्नेछौँ। तर हामीले चाहिँ हाम्रो बुझाइमा युवराज राई चाहिँ निर्दोष ठगेको हुनाले उहाँलाई आफन्तको जिम्मा लागि पठायो र अरू सातजनालाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ म्याथप गरी हाम्रो चाहिँ अनुसन्धान कार्य अहिले भइरहेको छ। म्याथप चाहिँ कति दिनको भएको छ सर? अहिले 10 दिनको 5-5 जनालाई 10 दिनको म्याथप भएको छ। कोहीको 2 जनालाई कुन चाहिँ जस्तै यसलाई यो नकुललाई चाहिँ 3 दिनको म्याथप भएको छ। यो के दुईवटा अलग अलग केस हो सर? यो अलग अलग केस हो। नकुललाई चाहिँ 3 दिनको म्याथप भएको छ भनेदेखि अर्को दिवस राईलाई चाहिँ
अब रसमै घटना चाहिँ गोलीको छ गोलीको अब आशंका चाहिँ अब हामी चाहिँ पुलिसले गर्ने आशंका शंका नै हो र अहिले सबै कुरा फेरि यहाँ मैले भनिहालेँ पनि कि हामी जुन किसिम गइरहेका छौँ त्यो चाहिँ फेरि बाहिर क्लास गर्दाखेरि फर्के होला त्यसमा हाम्रो हाम्रो तरिकाले गर्छौँ र कुनै दिन कुनै न कुनै दिन यसको रिजल्ट आउँछ भन्ने मैले चाहिँ अपेक्षा गरिरहेको छु किनभने आउँछ सियरै आउँछ कुनै न कुनै दिन पक्कै आउँछ तर अब ढिलो चाँडो मात्रै हो तर आउनु आउँछ भन्ने मैले विश्वास दिन चाहन्छु मैले जुनसुकै ठाउँमा जुनसुकै समयमा चाहिँ अब हाम्रो टोली चाहिँ पोभर्टी र पोभर्टी चाहिँ एकदम मोबिलाइज गरिरहेको छु अहिले र मैले चाहिँ सरलाई भन्दाखेरि को मान्छे कस्तो मान्छेको भन्ने यहाँ त्यो पानाको लिस्ट छ यी मान्छेलाई मैले समाज्न चाहेँ भने म दिनमा 50 मान्छे सक्न सक्छु ती मान्छे राम्रो मान्छे होइन खराब मान्छे नै हो जस्तो हजुरले अस्ति भने हो त्यही यस्तै मान्छेले नै घटना घटाउने हो तर के समस्या परिरहेको छ मैले भने हाम्रो सरलाई पनि एउटा जस्तो जिल्लामा मैले अस्ति हाम्रो मेन मेन कोर मान्छेलाई ल्याएर पनि मैले देखाएँ म मसँग पनि वास्तविक अलिकति समस्या छ त्यो समस्या के को भने मैले मान्छे समात्नुलाई र समातेपछि राख्ने हर पनि हुनु पऱ्यो भोलि एउटा कस्टडीमा एकजना मर्दा त म जवाब दिन सक्छु किनकि ऊ किन कुनै बिरामी थियो र ऊ चाहिँ देख भयो भन्छ तर एउटा म्यास क्याजुअलिटी भयो भने त्यसको रिप्लाई मैले कसरी दिने त्यसैले मैले 85 घटाएर 43 झारेको उता अदालतमा चाहिँ अथवा हाम्रो सरकारी वकिल सरसँग चाहिँ कोर्डिनेसन गरेर सर यहाँ त मान्छे बढी भयो यसलाई चाहिँ छिटो सकाइदिनु पऱ्यो अरूभन्दा हामीले फोकस गर्नु पऱ्यो भनेर मैले हामीले कोर्डिनेसन गरेर नै यहाँको कस्टडीको अवस्था हेरेर नि हामीले चाहिँ के गरेको भने मान्छे घटाउनु खोजेको यो हाम्रो बस्ने बित्तिकैको रुम त्यसपछि यो रुम हो अनि त्यसपछि यो रुम हो अनि यो महिलाको हो हजुर तिनवटा रुम हो यो यो यसैको हो जस्ट अपोजिट यो टोइलेटपट्टिबाट एट्याच एट्याच टोइलेट छ यतैपट्टि अनि यसको टोइलेट यता कतिजना छन् सर अहिले अहिले हामीसँग 54 चौधजनामा 11 चाहिँ अदालत गइसक्यो अहिले चाहिँ अब 54 अदालत 43 नै हेर्छ यो हिरासत कक्षभित्रको दृश्य हो 30 क्षमता भएको हिरासत कक्षमा यो 43 छन् यो क्षमताभन्दा बढी थुनुवाहरू रहेको छ हुँदा